ल स्टार्ट गरौँ। मेरो स्क्रिन देखिराख्नु भएको छ है? देखेछ। ल हिजो हामीले लास्ट टाइम के गर्दै थियौँ? टेक्स्ट एरिया गर्दै थियौँ होला होइन? ल चाहिँ त्यहीबाट कन्टिन्यू गरौँ न। हिजो टेक्स्ट एरिया हामीले बनाइरहेको थियौँ होला, सायद त्यही बेलामा हाम्रो मिटिङ ओभर भएको थियो होला होइन? अब नर्मली के भइरहेछ त, हामीले अब टेक्स्ट एरिया यसरी क्रिएट गर्न सक्छौँ है। अब टेक्स्ट एरिया कुन बेला युज गर्ने त? जब हामीले युजरबाट मल्टिपल लाइन अफ इनपुट लिनु छ होइन, एउटा प्याराग्राफ अथवा कुनै लेन्दी स्ट्रिङ टेक्स्ट इनपुट लिनु छ भने हामी टेक्स्ट एरियाको युज गर्छौँ है। अब यहाँनिर हेरौँ, हाम्रो लगभग टेक्स्ट एरिया यसरी आइरहेछ। किन आइरहेछ त? हामीले यसको भर्टिकल साइजहरू सेट गर्नुपर्ने हुन्छ है। अब त्यो अलिकति हामी गरिदिउँ, अथवा मोर प्रोबेबली यसलाई हामीले अब यो स्क्रोलेबल हो नि त, यो ठुलो लेन्थको, हामीले यसलाई एउटा अर्को कम्पोनेन्ट जे स्क्रोल पेन भित्र हाल्नुपर्छ है। अब जे स्क्रोल पेन बेसिकली के हो त? अब अरू लेन्थी कम्पोनेन्ट होइन, स्क्रोलेबल कम्पोनेन्टहरूलाई कन्टेन गर्ने एउटा कन्टेनर टाइपको हो। अब हुन त यो सिलेबसमा छैन, तर यो जानिरहेको राम्रो है। बाँकी तपाईँको तलब कति हो? अनि हाम्रो त अब सुविधा राम्रै छ। ल हामीले अब स्क्रोल पेन भित्र टेक्स्ट एरियालाई एड गर्यौँ, अनि हामीले प्यानल भित्र टेक्स्ट एरिया होइन कि स्क्रोल पेनलाई एकचोटि एड गरेर हेरौँ है। अनि यहाँनिर हाम्रो स्क्रोल पेन अझै छोटो देखिरहेको छ है। यहाँनिर सायद हामीले कुनै यसको कन्स्ट्रक्टरमा गएर चाहिँ हामीले यसको लेन्थहरू चाहिँ चेन्ज गर्न सक्छौँ होइन? त्यो अप्सन हामीसँग जहिले पनि हुन्छ। यहाँनिर हेरौँ त, यहाँनिर अप्सन के छ कन्स्ट्रक्टरमा? एकचोटि हामी यसको के भन्छ टेक्स्ट एरियालाई रो र कलम दिँदा हुँदैन, ठुलो हुन्छ होला नि। हुन्छ होला होइन? अब यसको एकचोटि पोलिसीमा हेरौँ त हामी। एक्ज्याक्टली मलाई नि खासै हरेक कम्पोनेन्ट मैले एक्सप्लोर गरेको चाहिँ छैन है, त्यसले यहाँनिर अलिकति यो हेरौँ न त। रो कम्पोनेन्ट त हामीले सप्लाई गर्न सक्छौँ होला होइन? एकचोटि हेरौँ त, अब 10/20 हालेर सायद यसले लिन्छ कि लिँदैन भनेर। एक्ज्याक्टली मलाई यो खासै क्लियर छैन यो स्क्रोल पेनको बारेमा। मैले स्क्रोल पेन भन्दाखेरि पनि तपाईँको टेक्स्ट एरियालाई एक्सप्लोर गर्नुपर्ने थियो होला, सायद मैले यहाँ बिगारेको छु। हजुर, तपाईँले भनेको एक्ज्याक्ट हो, रो र कलम यसले लिइ नै रहेको हुन्छ है। ल एकचोटि हामी 10 र 20 हालौँ त, 10 र 5 हालौँ न होइन? त्यसले गर्दाखेरि चाहिँ अब यो अलिकति फराकिलो हुनु चाहिँ पर्ने हो। यसलाई अलिकति स्क्रोल पेनलाई हामी कमेन्ट आउट गरिदिउँ। अरू साथी जो हिजो आउनु भएको थिएन, अलिकति हिजोको लेक्चर हेर्नु होला, हामीले स्विङ गर्दै थियौँ अनि कम्पोनेन्टहरू कसरी हाल्ने त्यो हामी हेर्दै थियौँ है।
अलिकति हामीले सुरुबाटै हैन केबाट भइरहेछ फ्रेमबाटै हामीले फलोअप गरिरहेको थियौँ। त्यो तपाईहरुलाई अलिकति अझ कन्फ्युजिङ लाग्ला है। त्यसले हिजोको लेक्चर चाहिँ अलिकति हेरिदिनु होला। हजुर, अघि हाम्रो साथीले सजेस्ट गरे अनुसार ठ्याक्कै रहेछ हैन। अब हाम्रो 10 भर्टिकल लाइन्स अनि 5 हाम्रो होरिजोन्टल स्पेसेस त्यो क्रिएट गरेर हामीले के गर्यौँ, एउटा टेक्स्ट एरिया क्रिएट गर्यौँ। यसको कन्स्ट्रक्टरले के गर्छ त हामीलाई 10/5 को एउटा टेक्स्ट एरिया क्रिएट गर्छ जहाँनिर युजरले मल्टिपल लाइन अफ हैन स्ट्रिङ्स अथवा प्याराग्राफहरू इन्टर गर्न सक्छ। यस्तो फिल्डलाई हामी टेक्स्ट एरिया भन्छौँ है। अब त्यस्तै गरी हामीसँग अरू कम्पोनेन्टहरू पनि छन् है। मैले अब लगभग नर्मल युज हुने कम्पोनेन्टहरू देखाइसकेको छु। सर अनि स्क्रोल पेनको काम चाहिँ के थियो? स्क्रोल पेनको काम चाहिँ अब यस्तै लेन्दी कम्पोनेन्टहरूलाई स्क्रोलेबल बनाउने। यानि कि अब यसलाई अब एउटा लिमिटेड साइजमा कन्ट्रोल गरेर हजुर। अब हेरौँ न त हैन यसलाई स्क्रोलेबल बनाउनलाई। एकचोटि हेरौँ त। अब यो खासै युज चाहिँ हुँदैन है, त्यही पनि हेरिरहौँ। यहाँनिर हामीसँग अप्सन हुन्छ होरिजोन्टल स्क्रोल बार अलवेज एज निडेड या नेभर। अब म चाहिँ यहाँनिर अलवेज गरेर अनि प्लस भर्टिकललाई पनि त्यही गरिदिन्छु। सायद मैले यसको पोजिसन स्वैप आउट गरिदिएँ। पहिला भर्टिकल हुनुपर्ने, त्यसपछि होरिजोन्टल हुनुपर्ने। अब यसलाई एउटा स्क्रोलेबल एपियरेन्स चाहिँ दिन्छ के। यो अझै काम गरिरहेको छैन, सायद मैले कुनै इन्टिजर मिस गरिरहेको छु कि। सायद एउटा हामीले यहाँनिर यो एडको ठाउँमा यो टेक्स्ट एरिया हालिदिउँ त। अरू साथीहरू एकचोटि फेरि हिजोको लेक्चर हेर्नु होला है, जसको हाम्रो छुटेको छ हिजोको लेक्चर। अलिकति यो स्विङको फाउन्डेसन चाहिँ त्यसले दिइरहेछ कि। यो स्क्रोल पेनको काम के हो त, अब हामीलाई एउटा अब त्यही यहाँनिर अब लेन्दी छ भने अब हामी स्क्रोल गर्नको लागि हेल्प गर्छ कि एउटा साइज लिमिटेड गरिकन हैन। त्यही साइजभित्र हामीलाई के गर्छ त यहाँनिर होरिजोन्टली अथवा भर्टिकली स्क्रोल गर्नको लागि हामीलाई अप्सनहरू दिन्छ के। यहाँनिर कन्स्ट्रक्टरमा हामी के दिन सक्छौँ त, एउटा कम्पोनेन्ट जसलाई हामीले स्क्रोल गर्नुपर्ने छ प्लस हामीलाई दुईटा अप्सन हैन। अब यसलाई लेख्नु छाटो सिम्पली हामी यहाँनिर 22 भन्ने एउटा कन्स्ट्यान्ट पनि युज गर्न सक्छौँ हैन। इन्टिजर लिएर हुन्छ यसले 22,22 हामी यसको ठाउँमा हाल्न सक्छौँ है। तपाईलाई अब जे फिजिबल लाग्छ। प्रोबेबली एक्जाममा यो एक्ज्याक्टली नसोधिकन पनि तपाईलाई कहिलेकाहीँ युज गर्नुपर्ने हुन सक्छ है। अब एक्जाममा त तपाईले यो यस्तो लेन्दी कोडहरू प्रोबेबली लेख्नु नपर्ला, एउटा सानो एडिसन अपरेसन युजिङ स्विङ देखाउनु पर्ला है, अथवा कुनै कम्पोनेन्टहरूको बारेमा लेख्नु पर्ला। तपाईको त्यो एक्सटर्नलले चाहिँ सोध्न सक्ला अथवा भाइभा एक्जाममा चाहिँ यो क्वेसनहरू आउन सक्छ है। त्यसले यो हरेक डिटेलहरू हेरिरहौँ, कुनै पनि डिटेल सकेसम्म नछुटाइदिउँ। यो हाम्रो थियो टेक्स्ट एरिया हैन। अब त्यस्तै गरी हामी अरू कम्पोनेन्टहरू हेरौँ। यहाँनिर के छ हाम्रो, अब जे टेबल छ, हामीले एउटा टेबल स्ट्रक्चर क्रिएट गर्न सक्छौँ है। अब हामीसँग अब सर्टेन रो अफ डाटाहरू होला, अब अथवा मल्टी डाइमेन्सनल होला, 2 डाइमेन्सनको एरे होला हैन, रिप्रेजेन्टिङ अ टेबल हैन, रो र कलम यसरी रिप्रेजेन्ट गर्ला।
अनि हामीसँग अरू के पनि होला त एउटा छुट्टै एउटा हेडरहरूको एरे होला। अब त्यस्तो यो एरेहरूलाई हामीले टेबुलर स्ट्रक्चर देखाउनलाई हामी के युज गर्छौँ त JTable युज गर्छौँ। अनि हिजो मैले भने अनुसार के छ त यहाँनिर यो अगाडि जे मेन्सन भएको छ भने यो अफकोर्स स्विङबाट डेभलप भएको हो, प्लस यो हाम्रो जावा ल्याङ्ग्वेजबाट डेभलप भएको। पुरानो AWTहरू सीबाट डेभलप हुन्थे, त्यहाँनिर प्रिफिक्समा जे युज हुँदैन थियो। यहाँनिर जे युज भइरहेछ भने हामी के बुझ्छौँ त यो पनि हाम्रो के हो त यो पनि हाम्रो स्विङकै कम्पोनेन्ट हो, प्लस हाम्रो यो जावा ल्याङ्ग्वेजमै डेभलप भएको हो। अब हामी के गर्छौँ त एउटा टेबल क्रिएट गर्न ट्राई गर्छौँ है। हिजो कतिपय साथीहरू आएको थिएनन्, म फेरि रिपिट गर्छु। एकचोटि हिजोको लेक्चर रेकर्डेड लेक्चरहरू हेरिदिनु होला है, किनकि त्यो फाउन्डेसनै भएन भने आज तपाईँको यो टाउकोमाथि अलिकति जाला, अथवा तपाईँले एक्सटर्नल ट्युटोरियलहरू हेर्न फ्री हुनुहुन्छ है। जहाँसुकैबाट पनि हेर्नुहोस्, त्यस लास्टमा तपाईँलाई त्यो कन्सेप्ट चाहिँ आउनु पर्यो है। पहिला हामी टेबल क्रिएट गर्नु साटो पनि हामी पहिला एरेहरू क्रिएट गरौँ न। स्ट्रिङ हैन, टेबलको हेडर एउटा क्रिएट गरौँ। नेम, रोल नम्बर अनि क्लास। मैले के गरेँ एउटा हेडरको एउटा सिंगल डाइमेन्सनल एरे क्रिएट गरेँ सिंगल रोको। अब यो हेडरमा अब टेबलमा के हुन्छ त मल्टिपल रोज हुन्छ, मल्टिपल कलम्स हुन्छ। त्यसको लागि म के गर्छु तपाईलाई 2 डाइमेन्सनल एरे क्रिएट गर्छु। यहाँनिर नेमको ठाउँमा म राम हालिदिन्छु। उसको क्लास अब लगभग 10 होला, उसको रोल नम्बर 10 होला, उसको क्लास अब सपोज 7 होला। त्यस्तै गरी हामी यसलाई बढाउँदै जाउँ। ल मैले के गरेँ एउटा हेडरको एरे क्रिएट गरेँ हैन, जुन कि यो टेबलको हेडमा जान्छ। प्लस मैले अब टेबलभित्र जाने कन्टेन्टहरू पनि क्रिएट गरेँ हैन। यो कहाँभित्र जान्छ त यो तपाईँको यो इन्डिभिजुअल रोजहरू हो हैन, इच सब एरे। प्लस यिनीहरूभित्र हरेक एलिमेन्ट चाहिँ के हो त इन्डिभिजुअल कलम्सहरू हो। अब यसलाई हामी केमा सप्लाई गर्न सक्छौँ त हामी हाम्रो टेबलको कन्स्ट्रक्टरमा सप्लाई गर्न सक्छौँ। JTable हैन, मैले यहाँनिर खासै इम्पोर्ट गरिराख्नु परेको छैन, किनकि मैले हिजो के गरेको छु त javax.swing भन्ने प्याकेजभित्रको सबै क्लासेसहरू यतिकै बाई डिफल्ट इम्पोर्ट हालिदिएको छु है। यसलाई हामी अब के गरौँ इन्स्टान्स एउटा क्रिएट गरौँ, अथवा यसको अब्जेक्ट हामीले बनायौँ। अनि अब्जेक्ट बनाउने बेलामा हामी के गर्छौँ त यहाँनिर एज अ कन्स्ट्रक्टर हामी यो एरेहरू सप्लाई गर्छौँ। अब यसको सायद अलिकति फ्लिप छ, पहिला हामी हेडर सप्लाई गर्दैनौँ कि पहिला हामी कन्टेन्ट सप्लाई गर्छौँ, त्यसपछि हामी त्यसको हेड सप्लाई गर्छौँ। पहिला बडी त्यसपछि हेड। अब यसको बडी के हो त टेबल कन्टेन्ट हो, त्यसपछि हामी बल्ल यसको हेड सप्लाई गर्छौँ। त्यसरी के भयो हाम्रो टेबल एउटा क्रिएट भयो। अब क्रिएट भइसकेपछि हामी के गर्छौँ यो टेबललाई हामी सिम्पली हाम्रो प्यानलभित्र एड गरिदिन्छौँ। एकचोटि यसलाई चलाएर हेरौँ। अब यहाँनिर हेर्नुहोस् तपाईँले के हेरिराख्नु भएको छ त एउटा टेबल क्रिएट भयो, राम श्याम हरि भनेर हाम्रो कम्पोनेन्टहरू। तपाईँको रोल नम्बर र क्लासहरू देखिरहेछ, तर हेडर कता गयो हैन, हेडर त देखिरहेको छैन। हामीले हेडर त हालिरहेको छौँ। अब यसलाई फिचर भनौँ कि बग भनौँ,
अब हाम्रो जावा स्विङमा यो जे टेबलमा अलिकति लिमिटेसन छ। यो किन लिमिटेसन छ त? यसलाई हामीले एउटा जे स्क्रोल पेनभित्र इन्क्लोज गर्नुपर्ने हुन्छ अनि बल्ल हाम्रो टेबल राम्ररी एपियर भइदिन्छ। त्यो चाहिँ यसको एउटा सानो लिमिटेसन भनौँ न। त्यसैले म के गर्छु त, यो स्क्रोल पेनभित्र म टेक्स्ट एरियाको ठाउँमा के एड गरिदिन्छु त, सिम्पली यो टेबललाई एड गरिदिन्छु अनि बल्ल हाम्रो हेडरहरू एपियर हुन्छ। एउटा सानो बक्स छ कि यो स्विङमा हाम्रो। हामी यसरी इनिसियलाइज त गर्छौँ तर आउटपुटमा हाम्रो हेडर माथि आउँदैन। त्यो हेडर देखाउनाले हामी के गर्छौँ, यो पुरै टेबललाई एउटा स्क्रोल पेनभित्र इन्क्लोज गरिदिन्छौँ। यो यहाँनिर एडेड छ। अनि यहाँनिर हाम्रो के भइरहेछ त, यसरी हाम्रो टेबल एपियर भइरहेछ हैन। यो अलिकति मैले स्क्रोलेबल फिचरहरू हटाए पनि अहिलेलाई चल्छ। प्लस हाम्रो के पनि भइरहेछ त, हाम्रो टेबलको हेडर पनि एपियर भइरहेछ। अघिसम्म एपियर किन भइरहेको थिएन त, त्यो एउटा स्विङको एउटा सानो बग हो हैन। यतिकै हामीले टेबल इनिसियलाइज गरेर प्यानलभित्र एड गर्यो भने त्यसरी यो टेबल रो देखिँदैन। त्यो टेबल रो एपियर गराउनलाई हामीले के गर्नुपर्छ, त्यसलाई एउटा जे स्क्रोल पेनभित्र इन्क्लोज गर्नै पर्छ। त्यो एउटा सानो डिटेल सम्झिनु होला। अथवा तपाईँलाई यसरी ड्र्याग एन्ड ड्रप यदि गरिराख्नु भएको छ युजिङ आइडी, त्यहाँनिर खासै प्रब्लम आउँदैन। सिम्पली तपाईँले यहाँनिर एउटा टेबल ड्र्याग ड्रप गरिदिनु भयो भने ठ्याक्कै आइ नै हाल्छ। यहाँनिर टेबल कता छ? यहाँनिर हामीले यसरी ड्र्याग ड्रप गरेर उसले आफै यसलाई स्क्रोल पेनभित्र इन्क्लोज गरि नै हाल्छ। त्यो ड्र्याग एन्ड ड्रप सजिलो छ, तपाईँलाई प्रोजेक्ट गर्नलाई ठिक होला। तर तपाईँले यसरी अब एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि यसरी इन्डिभिजुअली कम्पोनेन्टहरू एड गर्दै जानुहोस्। कुन कम्पोनेन्ट कहाँनिर गइरहेछ त्यसको नलेज अलिकति लिइराख्नु है। अब यसपछि हामी अरू कम्पोनेन्टतिर लाग्छौँ। यहाँसम्म कसलाई केही क्वेरी छ भने भनौँ है। सर एकचोटि होल्ड गर्नु ल। ल तपाईँहरूले साइड बाई साइड गर्दा पनि राम्रो होला है। अनि हिजो जो साथीहरू आउनु भएको थिएन, एकचोटि हिजोको लेक्चर चाहिँ मिस नगर्नु होला है। हिजो स्विङमा हामीले कम्पोनेन्टहरू कसरी एड गर्ने त्यो एङ्गलबाट हेरिरहेको थियौँ है। स्विङको बेसिक्स हामीले अब जावा युज गरेर एउटा जियुआई एप्लिकेसन कसरी क्रिएट गर्ने त्यो एकचोटि रिभिजिट गरिदिनु भयो भने तपाईँहरूलाई नै सजिलो। अथवा तपाईँले अरू कुनै पनि मटेरियलबाट जानुहोस् तर टपिक चाहिँ कभर गरिदिनु होला। अघिको साथीको भयो, अगाडि बढ्दा हुन्छ। भयो सर। ल अब हामी अरू कम्पोनेन्टतिर लागौँ है। अब जे टेबल पनि भयो, अब हामी अब मेन्यु बारतिर जाउँ होइन। अब कुनै पनि एउटा एप्लिकेसनमा यस्तो मेन्यु बारहरू हुन अब लगभग एउटा राम्रो फिचर मानिन्छ। कम्पलसरी छैन
तर भयो भने राम्रो मानिन्छ हैन। अब हामी के गर्छौं त एउटा मेन्यु स्ट्रक्चर क्रिएट गर्छौं है। अब हाम्रो एप्लिकेसनमा के हुन्छ त सबसे माथि यसरी मेन्यु बार एडेड हुन्छ। अब यहाँनिर के भइरहेछ हेरौँ न। सबसे माथि हाम्रो के हुन्छ मेन्यु बार हुन्छ अथवा मोस्ट इम्पोर्टेन्टली अब जे मेन्यु बार भनौँ। अब मेन्यु बार भित्र हाम्रो के हुन सक्छ त एउटा मेन्यु हुन्छ जहिले पनि अथवा यसलाई पनि जे मेन्यु भनौँ। मेन्यु भित्र अरु के हुन सक्छ त मेन्यु आइटम। जे मेन्यु आइटम अथवा सिम्पली तपाईको अर्को मेन्यु पनि हुन सक्छ। अब यसको स्ट्रक्चर यहाँ माथि नै हेरौँ न। यो पुरै होम र भ्यू कन्टेन्ट गर्ने हाम्रो मेन्यु बार भइहाल्यो है। त्यस्तै गरी हाम्रो मेन्यु भनेको के हो त यो इन्डिभिजुअल होम र भ्यू हो। अनि यिनीहरू भित्र पनि हाम्रो के छ त मेन्यु आइटमहरु होला है। यहाँनिर अब यहाँनिर अझै क्लियर होला। यहाँनिर त खासै छैन त्यस्तो एपियरेन्स। ल पुरै यो मेन्यु बार भयो। मेन्यु बार भित्र हाम्रो मेन्यु हुन्छ अनि मेन्युहरु भित्र मेन्यु आइटम होला हैन। यो होम भित्र पनि थुप्रै आइटमहरु छन्। यिनीहरू मेन्यु आइटम भए। अब कहिलेकाहीँ के हुन्छ त मेन्युले अर्को मेन्यु अथवा अर्को मेन्यु आइटमलाई पनि कन्टेन गर्न सक्छ। त्यो मैले भन्दाखेरि पनि अलिकति यहाँनिर हामी भिजुअली हेर्यौं भने अझै क्लियर होला हैन। अब सपोज हामीलाई एउटा यस्तो स्ट्रक्चर क्रिएट गर्नु छ अरे। यहाँ हाम्रो एउटा फ्रेम भयो। फ्रेम भित्र प्यानल छँदैछ। अब हामी के गर्छौं त मेन्यु बार एउटा एड गरिदिन्छौं। मलाई एउटा यस्तो स्ट्रक्चर चाहिरहेछ। यहाँनिर हेरौँ। मलाई यस्तो फाइल चाहियोस्, अरु भ्यू चाहियोस् है। अब फाइल भित्र पनि के होस् त फाइल भित्र हामीले क्लिक गरेर एउटा सब मेन्यु एपियर होस्। त्यहाँनिर के होस् त ओपन सेभ अनि सेभ एज प्लस सेभ एजमा अब कसले अब क्लिक गर्यो भने के होस् त अर्को एउटा सानो मेन्यु आइटमहरु एपियर होस् है। त्यहाँनिर के होस् त सेभ एज पीडीएफ पीएनजी हैन। अब मलाई एउटा यस्तो स्ट्रक्चर क्रिएट गर्नु छ अरे। कसरी गर्ने अब हेरौँ है। यहाँनिर हाम्रो फाइल र भ्यू पुरै कन्टेन गर्ने हाम्रो मेन्यु बार भइहाल्यो है। यो पुरै हाम्रो के हो त यो पुरै मेन्यु बार हो। मेन्यु भनेको के हो त फाइल पनि हो, भ्यू पनि हो अनि सब मेन्यु कन्टेन गर्ने यो सेभ एज पनि हामी मेन्यु नै भन्छौं है। अनि अरु जुन कम्पोनेन्टहरु जसको चाइल्डहरु छैनन् हैन। अब लिफ नोडहरु भनौं अब एज ए ट्री हेरिरहेको छौं भने यिनीहरू हाम्रो मेन्यु आइटम हुने भए। यिनीहरू हाम्रो के हुने भयो त मेन्यु आइटम हुने भयो। अब हामी एउटा यस्तो स्ट्रक्चर सिमुलेट गरौँ न हैन। ल यसलाई कहाँनिर राखिदियौं। अलि गजाङ्गेजुङ्गे भइरहेछ एउटा एप्लिकेसनमा गढेर। म फेरि अब एउटा अर्को छुट्टै एउटा क्लास क्रिएट गरिदिन्छु है। स्विङ डेमो 2 अनि तपाईहरुलाई पनि टाइम मिल्छ मसँग सँगै गर्नलाई है। पहिला के गर्ने जहिले पनि एक्सटेन्ड जेफ्रेम गर्ने जुन कि हाम्रो कहाँनिर छ त javax.swing प्याकेज भित्र छ। हामी पहिला यसमा के गर्छौं एउटा मेन मेथड क्रिएट गर्छौं अनि त्यहाँनिर यसको एउटा नयाँ अब्जेक्ट क्रिएट गरिदिन्छौं। अब यो अब्जेक्ट क्रिएट गरेपछि मलाई इन्ट्रेस्ट केमा छ त यो अब्जेक्ट क्रिएसन भन्दाखेरि पनि यो अब्जेक्ट क्रिएसन भएपछि जुन कन्स्ट्रक्टर कल हुन्छ मलाई त्यहाँनिर बढी इन्ट्रेस्ट छ।
मैले के गरेँ एउटा यसको कन्स्ट्रक्टर बनाइदिन्छु। त्यसले मैले सुरुमा अलि ढिला गएको त्यही कारण हो हैन, अलिकति यहाँनिर बगाउन मिलोस् भनेर, तपाईहरुलाई कन्सेप्टहरु पुरै क्लियर होस् भनेर। अब यहाँनिर 4 वटा लाइन जहिले पनि इम्पोर्टेन्ट हुन्छ। सेट टाइटल हैन, त्यसपछि हामीले के गर्नुपर्छ, सेट भिजिबललाई ट्रू सेट गरिदिनु पर्छ। यो सबै मेथडहरु हाम्रो कहाँबाट आइराछन् त, जेफ्रेम भन्ने क्लासबाट आइराछ। त्यसपछि हामी यसको साइजहरु सेट गर्न सक्छौं। मैले यसलाई 500 बाइ 500 दिन्छु। त्यसपछि हामी के गर्न सक्छौं त, सेट डिफल्ट क्लोज अपरेसन। यहाँनिर हामी के गर्न सक्छौं त, यसरी एक्जिट अन क्लोज दिन सक्छौं हैन, ताकि हामीले यो क्रस बटन दबाएर हाम्रो एप्लिकेसन सस्पेन्डेड नहोस्, स्विङ मात्रै डिसअपियर भएर एप्लिकेसन चलि नरहोस् कि हाम्रो पुरै एप्लिकेसन टर्मिनेटै भइदियोस्। यो 4 वटा लाइन जहिले पनि कम्पल्सरी नै छ हामीलाई हैन। अब त्यस्तै गरी हामी के गर्छौं त, अब हामी के गर्छौं, अब यस्तो स्ट्रक्चर क्रिएट गर्नलाई ट्राई गर्छौं। अब सबसे पहिला हामीलाई के चाहिन्छ त, एउटा मेन्यु बार चाहिन्छ है। यहाँनिर के भइरहेछ, मैले एउटा मेन्यु बार क्रिएट गरेँ। अब त्यसभित्र मलाई मेन्युहरु चाहिन्छ, फाइल, भ्यू अनि सेभ एज भन्ने मेरो मेन्युहरु छन्। अनि यहाँनिर कन्स्ट्रक्टर भित्र म के दिन्छु त, यसमा एउटा स्ट्रिङ सप्लाई गर्छु। यहाँनिर म अब के गर्छु त, यसको नाम दिन्छु फाइल भनेर। त्यस्तै गरी मैले अब 3टा क्रिएट गर्छु, भ्यू अनि सेभ एज भनेर। मैले के गरेँ त, अब मेन्युहरु क्रिएट गरेँ। त्यसपछि म के गर्छु, मेन्यु आइटमहरु क्रिएट गर्छु। अनि यहाँनिर पनि म कन्स्ट्रक्टरमा के दिन्छु त, यसको टेक्स्टलाई सप्लाई गर्छु। अब यहाँनिर यसको के होस् त, ओपन भनेर एपियर होस्। त्यस्तै गरी म के गर्छु, सेभ भनेर। त्यस्तै गरी अरु म के पनि गर्छु त, पीडीएफ अनि त्यस्तै गरी पीएनजी। अब यो स्ट्रक्चर क्रिएट गर्न यहाँसम्म त सजिलो छ। अलिकति कम्प्लिकेटेड कहाँनिर हुन्छ भइदिन्छ त, हामीले के भित्र के हाल्ने भनेर है। त्यसले अब हामी के गर्छौं त, पहिला हामी भित्रबाट हेरौँ है। यो पीडीएफ र पीएनजी लाई हामीले के भित्र हाल्नु पर्छ त, सेभ एज भित्र। त्यसले म के गर्छु, सेभ एज मेन्यु डट एड गरेर म के एड गर्छु त, यहाँनिर तपाईको पीडीएफ आइटम अनि पीएनजी आइटम एड गरिदिन्छु। सर त्यो मल्टिपल टेक्स्ट क्रिएट गर्ने सर्टकट के हो? के चाहिँ त्यो यसलाई कपी गर्ने कन्ट्रोल शिफ्ट हजुर डाउन आएर, कन्ट्रोल शिफ्ट डाउन है, तपाईको किबोर्डको ए डाउन आएर। अब मैले के गरेँ,
सबसे पहिला यो भित्रको मेन्यु भित्र मैले के गरेँ, सेभ एज भित्र मैले पीडीएफ र पीएनजी एड गरेँ। त्यसपछि मलाई के चाहिरहेछ त, मलाई के चाहियो, यो सेभ एज, सेभ अनि ओपन मैले कहाँ भित्र हाल्नु पर्यो त, यो पर्टिकुलर फाइल भित्र हालिदिनु पर्यो हैन। त्यसले म के गर्छु, फाइल मेन्यु डट एड, यहाँनिर म के गर्छु त, ओपन आइटम। त्यस्तै गरी म के गर्छु त, ओपन आइटम पछि सेभ आइटम अनि त्यसपछि म अरु के पनि हाल्छु त, अर्को मेन्यु पनि मैले हाल्न सक्छु, सेभ एज मेन्यु भनेर। अब यहाँनिर के भयो, मेन्यु आइटम पनि यसरी एड भयो, मेन्युज अथवा सब मेन्युहरू पनि मैले यसरी एड गरेँ। अब के बच्यो त, यो फाइल र भ्यूलाई मैले मेन्यु बार भित्र एड गर्नुपर्ने हुन्छ। अब यो जुन फाइल छ र भ्यू छ, मैले त्यसलाई के भित्र एड गर्नु पर्यो त, मेन्यु बार भित्र। सर आइडी अनुसार फरक पर्ने हो, यो हजुर, आइडी इन्डिभिजुअल अनुसार भयो। फरक। एकचोटि कन्ट्रोल डी युज गर्नुहोस् त, आइडी यदि फरक छ भने। अब अरु एउटा स्ट्यान्डर्ड भनेको कन्ट्रोल डी, पुरा लाइन डुप्लिकेट गरिदिन्छ। भयो? ए भयो सर, थ्याङ्क यू सर। ल, त्यो बढी जस्तो एडिटरमा र आइडीमा कन्ट्रोल डी पनि हो, अर्को सब अप्सन है। ल, यहाँनिर के भइरहेछ त, मैले यसरी तपाईलाई अब जे मेन्यु बार भित्र मैले के एड गरेँ, फाइल र भ्यू एड गरिदिएँ। अब म के गर्छु, अब तपाईको रमाइलोको लागि एउटा प्यानल पनि क्रिएट गरिदिन्छु। अनि यहाँनिर म के गर्छु त, यसको कलर पनि अलिकति चेन्ज गरिदिन्छु। यो कलर हाम्रो AWT बाट हामी तानौँ, यसलाई रेड हालिदिउँ ल। अथवा यहाँनिर पनि अब हामी के गर्न सक्छौँ त, सेड ब्याकग्राउन्डमा चाहिँ हामी यसलाई गर्न सक्छौँ ल। अब हिजो अलिकति सम्झिनुहोस् त, हामी प्यानल कहाँनिर एड गर्छौँ, हामी फ्रेम भित्रै प्यानललाई एड गर्छौँ हैन। पर्टिकुलर फ्रेम भित्र जहिले पनि हामी प्यानललाई एड गर्छौँ। अनि अर्को क्वेसन आउँछ, यो मेन्यु बार हामी के भित्र एड गर्ने, प्यानल भित्र एड गर्ने कि ओभरअल फ्रेम भित्र एड गर्ने। जहिले पनि याद राख्नु होला, यो मेन्यु बारहरू हामी प्यानल भित्र हाल्दैनौँ कि फ्रेम भित्रै हाल्छौँ। यहाँनिर हेर्नुहोस् न, मेरो पुरै भ्यूहरू यसरी स्वाप भइरहेछ, तर मेन्यु बारहरू यसरी कन्स्ट्यान्ट छन् नि, त्यसले के हुने भयो त, फ्रेम भित्रै हामी मेन्यु बार भित्र हाल्छौँ, प्यानल होइन कि बाहिरको फ्रेमसँग हामी मेन्यु बारलाई यसरी एट्याच गर्छौँ। त्यसले मैले यहाँनिर जे प्यानल डट एड मेन्यु बार गराएको छैन कि सिम्पली एड मेन्यु बार गरिरहेको छु यहाँनिर। अब एकचोटि हेरौँ हामीले यसरी क्रिएट गर्न खोजेको कुरा कतिको फ्रुटफुल छ भनेर। होपफुली सबै ठिक छ भने चल्छ होला। प्लस यो एपियरै भएन, मैले केही छुटाएँ कि? एकचोटि प्यानल एड नगरिकन हेरौँ त। यसरी एपियर हुन खोजिरहेछ हैन। अलिकति भ्यू चाहिँ खराबै भयो, त्यही पनि एटलिस्ट यो भ्यू हामी पछि अहिले लेआउटमा सिकि नै हाल्छौँ।
हामीले भने जस्तो स्ट्रक्चर क्रिएट भयो कि भएन त्यो हेरौँ। फाइल छ, भ्यू छ, अनि हाम्रो के पनि छ त, फाइल भित्र के पनि छ त हाम्रो यसरी ओपन सेभ अनि सेभ एज भित्र पीडीएफ पीएनजी छ। अलिकति के गरौँ त, यसको लेआउट अलिकति चेन्ज गरिदिउँ अनि अलिकति देखिन्छ कि अघि हाम्रो कार्ड लेआउट भएर त्यो भइरहेको थियो। यो अझै राम्रो भएको छैन तर एटलिस्ट अघि भन्दा त इम्प्रुभमेन्ट हो। यो हामी फ्युचरमा अझै सुधारि नै हाल्छौँ। हामी डिफ्रेन्ट लेआउटहरू जब हेर्छौँ त्यही बेला हामी यो कुरालाई सुधारिहाल्छौँ। हामीले भने जस्तो स्ट्रक्चर क्रिएट भइरहेछ त, यहाँनिर हेरौँ। फाइल छ, भ्यू छ, अनि हामीले यसरी फाइलभित्र जाँदाखेरि हामीसँग के पनि छ, ओपन सेभ सेभ एज अनि सेभ एज भित्र गयो भने पीडीएफ पीएनजी। हामी यसरी अब पार्टहरू बुझ्यौँ भने हामी इन्डिभिजुअली स्टेप बाई स्टेप गरेर हामी कम्पोनेन्टहरू यसरी एड गर्न सक्छौँ है। साथीहरू कपी गर्नु भइरहेछ अनि मलाई 2 मिनेट जति टाइम दिन्छु अनि त्यसपछि सर एकछिन रोक्नु। हुन्छ। स्क्रोल गर्नु कतै पर्यो भने भनौँ है। यसलाई अझै डिटेलमा हेर्नु छ भने अर्जुन सरको बुक तपाईँको प्रोबेबली लाइब्रेरीमा छ होला। त्यहाँनिर अझ एक्स्ट्रा नचाहिने डिटेल छ तर त्यो फलो गरे पनि हुन्छ। एक दुईवटा बगहरू छन् तर तपाईँले गुगल गरेर भेटिहाल्नुहुन्छ होला। कतै स्क्रोल गर्नु पर्यो भने छ भने भनौँ है। हुन्छ सर। भयो सर। ल भयो है। अब हाम्रो सिलेबसमा मैले भर्खरै हेरेँ, हामीसँग 2टा अझै छ। अब हाम्रो यहाँ हेरेको छौँ नि, यहाँ हाम्रो कुनै पनि उसमा यहाँनिर हेरौँ त,
हामीले यसरी क्लिक गर्दाखेरि यो अप्सनहरू आउँछ। प्लस यो अप्सनमा होभर गर्दाखेरि यो सर्टकटहरू पनि छन् नि, कन्ट्रोल एल, अल्ट एल, त्यो सर्टकटहरू कसरी हाल्ने त्यो पनि हेरौँ हैन। जस्तै कि यो जुन माथिमा मेन्यु हुन्छ, यो मेन्यु ओपन गर्नलाई हामी के भन्छौँ त त्यसलाई निमोनिक्स भन्छौँ। जस्तै कि मैले कन्ट्रोल अथवा अल्ट एफ गरेँ भने के होस् त यो मेन्यु बार ओपन होस् हैन। यो मेन्युको लागि हामीसँग के हुन्छ, निमोनिक्स भन्छौँ हामी। त्यस्तै गरी यो इन्डिभिजुअल मेन्यु आइटमहरूसँग एसोसिएट गर्नलाई सर्टकटहरू छन् भने हामी त्यसलाई एक्सेलरेटर भन्छौँ। अब दुईटै सर्ट कियो हैन, खाली यिनीहरूको नाम केमा फरक छ त, यिनीहरूको युज कहाँनिर भइरहेछ भनेर। मेन्युमा युज भइरहेछ भने निमोनिक्स भन्छौँ, मेन्यु आइटम भित्र युज भइरहेछ भने एक्सेलरेटर भन्छौँ। अब मानिलिउँ अब मैले अल्ट एफ अथवा कन्ट्रोल एफ, त्यस्तै गरी अल्ट 0 अथवा कन्ट्रोल ओ, सरी अल्ट ओ प्लस कन्ट्रोल ओ गरेर मैले यहाँनिर यो ओपनलाई मैले लन्च गर्न सकौँ हैन। यसलाई सर्टकटहरू एप्लाई कसरी गर्ने एकचोटि त्यहाँनिर हेरौँ। मेन्युसँग एसोसिएटेड छ भने हामी निमोनिक्स भन्छौँ, मेन्यु आइटमसँग एसोसिएटेड सर्ट कीहरू छन् भने हामी त्यसलाई एक्सेलरेटर भन्छौँ। एउटा सानो एउटा डिस्टिङ्सन नोट गरिराख्नु होला। अब यहाँनिर मैले अब यो फाइललाई ओपन गर्नलाई हैन, मैले निमोनिक्स कसरी हाल्ने त्यो एकचोटि हेरौँ। अब मैले के गर्न सक्छु त, अब कहाँनिर गयो, यसरी अब मलाई कन्ट्रोल एफ अथवा अल्ट एफ गरेर यो मेन्यु ओपन गर्नु छ भने कसरी गर्ने हेरौँ है। मैले के गर्न सक्छु त, यहाँनिर मेरो अब ठ्याक्कै यहाँ फाइल कहाँनिर छ, फाइल मेन्यु हैन, यसलाई लास्टतिर गरौँ न। अब हुन त हामीसँग सेट एक्सेलरेटर भन्ने मेथडै छ, तर बोल्दाखेरि हामी मेन्युलाई निमोनिक्स अनि यो मेन्यु आइटमको लागि एक्सेलरेटर भन्छौँ। तर गर्ने बेलामा हामीलाई सायद दुईटामा एक्सेलरेटर भन्ने किवर्डले नै धानिहाल्छ जस्तो लाग्छ है मलाई। फाइल भन्नु है, ओपन मेन्यु डट भन्नु है, फाइल मेन्यु डट। अब हामी के गर्न सक्छौँ त, यहाँनिर एउटा एक्सेलरेटर सेट गर्न सक्छौँ। यहाँनिर के छ त, सेट एक्सेलरेटर। अब बोल्ने बेलामा निमोनिक्स बोले पनि यहाँनिर यो सेट एक्सेलरेटर मेथडले नै हामीलाई काम दिनै हाल्छ है। अनि यहाँनिर हामी के सप्लाई गर्छौँ त, की स्ट्रोक सप्लाई गर्छौँ। मैले अहिलेसम्म तपाईँलाई इभेन्ट ह्यान्डलिङ पढाएको छैन, अहिले यहाँनिर खासै पढाउँदिनँ पनि, एकछिन त्यो टपिकहरू सकेपछि त्यो टपिक आएपछि अझै क्लियर होला। अहिले खालि चिनिरहँ, यो अलिकति एडजस्ट गरिरहँ है। यहाँनिर अब कन्स्ट्यान्ट क्लासेसहरू छन्, त्यो सम्झ्यो भने तपाईँलाई पुगि नै हाल्छ होला। हामीसँग के छ, की स्ट्रोक भन्ने एउटा क्लास छ हैन। त्यहाँनिर हामी के गर्छौँ, गेट की स्ट्रोक भन्ने एउटा मेथड युज गर्छौँ त्यसको। अनि यहाँनिर हामी के सप्लाई गर्छौँ त, हामीलाई चाहिने जति की स्ट्रोकहरू। जस्तै कि अब मलाई कुनै कम्बिनेसनहरू चाहियो भने, अथवा मैले के पनि सेट गर्न सक्छु त यहाँनिर क्यारेक्टर भयो, स्ट्रिङ भयो। यहाँनिर अब हामी केहरू सप्लाई गर्न सक्छौँ त, हामी आफ्नो छुट्टै की इभेन्टहरू हालिदिउँ न त। अब सपोज मलाई फाइल ओपन गर्नु छ भने ल pk_f मैले यसरी हाल्न सक्छु है।
यहाँनिर के प्रब्लम दिइरहेछ यसले? सायद यो की स्ट्रोक कम्प्लिट छैन। यहाँनिर अझै हामी अरु एउटा कन्स्ट्यान्ट हाल्दिउँ। एक्सन इभेन्ट यहाँनिर तपाईलाई सम्झिन अलिकति गाह्रो होला, तर सम्झिराख्नु एक्जामको लागि। मैले पनि खासै नसम्झेर तपाईको यो बुकबाट मैले हेरेर यो टाइप गरिरह हो है। यो एकचोटि सम्झिदिनु होला। यहाँनिर हामी के गर्छौं? यहाँनिर ठ्याक्कै हामी के गर्छौं? यो मेन्यु बार ओपन गर्न, यो मेन्यु ओपन गर्नले हामी के गर्छौं? यहाँनिर एउटा सेट एक्सेलरेटर भन्ने मेथड हाल्दिन्छौं अनि त्यहाँभित्र हामी एउटा की स्ट्रोकहरुको कम्बिनेसन हाल्दिन्छौं। युजरबाट के लिने? की स्ट्रोकहरु लिने अनि युजरले यदि एफ प्लस कन्ट्रोल हालिरहेछ भने यो फाइल भन्ने मेन्यु आइटम लिस्ट गर अथवा ओपन गर भन्न खोजे मात्रै हो यहाँनिर। यसलाई एकचोटि रन गरिदिउँ। इरर फालिरहेछ कहाँनिर त? यहीँनिर होला। सायद मैले यहाँनिर बिगारे। सेट निमोनिक्स चाहिँ होला ल। निमोनिक्स भन्ने नै रहेछ ल। अनि यसपछि चाहिँ हाम्रो भइहाल्छ। यहाँनिर मैले फेरि के बिगारिरहेको छु? अहिलेलाई यो निमोनिक्सलाई छाडेर हामी एकचोटि एक्सेलरेटरतिर जाउँ न त। किन टाइम वेस्ट गरिराख्ने हैन? अब यही कुरालाई मैले पुरै कपी गरेर ठ्याक्कै यसको लागि म एक्सेलरेटर बनाइदिन्छु एउटा। अब स्विङ भास्ट त मैले नि एउटा क्लास हेरेको चाहिँ छैन अनेस्टली भन्दाखेरि है। त्यसले अब जति छ मेमोरीबाट अथवा यो बुकबाट मैले तपाईलाई यो देखाउन खोजिरहेको छु। सायद यहाँनिर हामीले निमोनिक्स सेट गर्दाखेरि एउटा सिम्पल एउटा क्यारेक्टर हाल्दियो भने पुग्छ होला। यहाँनिर मैले सायद यसरी एफ हाले भने हुन्छ होला है। एकचोटि हेरौँ। अनि मैले यसरी अल्ट एफ गरे भने त्यो एपियर हुनु चाहिँ पर्ने हो है। अब एकचोटि यसलाई टेस्ट गरिहालौँ। मैले यहाँनिर अल्ट होल्ड गरेर एफ थिचिरहेको छु अनि यो ठ्याक्कै के भयो त? यो फाइल ओपन भयो। निमोनिक्स सेट गर्दाखेरि हामी सिम्पली एउटा क्यारेक्टर हाल्दियो भने पुगिहाल्छ। अनि के हुन्छ? यो क्यारेक्टरको आधारमा मैले अल्ट एफ गरे भने ठ्याक्कै यो फाइल मेन्यु यसरी ओपन भइ नै हाल्छ। अनि तपाईले यो एक्सेलरेटर अलिकति सम्झिनु पर्ने नै हुन्छ है। प्रोबेबली एक्जाममा यहाँसम्म सोध्दैन, तर यसरी जानिराखेको राम्रो। सेट एक्सेलरेटरमा यहाँनिर हेर्नुस्। अब मैले फाइलमा क्लिक गरे भने यहाँनिर कन्ट्रोल एफ देखाइरहेछ नि तपाईलाई। यो भनेको के हो त? यो ओपनको सर्ट की हो। ठीक छ? यो कन्ट्रोल एफ भनेको हाम्रो के हो त? यो ओपन आइटमको हाम्रो सर्ट की हो। यहाँनिर हामीले के हेरिरहेछौँ त? के हालिरहेछौँ त? हामीले दुईटा की स्ट्रोक हालिरहेछौँ हैन? की इभेन्ट अब मैले एफ प्लस तपाईको कन्ट्रोल हाले भने यो ओपन होस् भनेर। अब मैले तपाईलाई फाइल ह्यान्डलिङ इभेन्ट ह्यान्डलिङ अहिलेसम्म पढाएको छैन। त्यसले यहाँनिर मैले ओपनको लागि यहाँनिर तपाईलाई कुनै पनि मेथड यहाँनिर गरेर देखाउँदिन अहिलेलाई। पछि जब हामी इभेन्ट ह्यान्डलिङतिर जान्छौँ त्यो बेला मलाई सम्झाउनु भयो भने ठ्याक्कै म तपाईले यो कन्ट्रोल एफ थिच्यो भने यहाँनिर सर्टेन केही एक्सनहरु देखाउन सक्छु है। ल अब यो गरेर हामीले अब निमोनिक्स र एक्सेलरेटरको बीचको फरक हामीले हेर्न जान्नु पर्यो हैन? निमोनिक्स भनेको हाम्रो टप मोस्ट मेन्युहरुको लागि हो। त्यस्तै गरी हाम्रो मेन्यु आइटमको लागि हामीसँग एक्सेलरेटर हुन्छ।
अब यहाँनिर एकचोटि सेभ एजको लागि कन्ट्रोल एस पनि हाल्नको लागि ट्राई गरौँ होइन। अल्ट एस गरे भने यो सेभ एज पनि लोड होस् कि। एकचोटि म त्यो पनि ट्राई गर्छु। सेभ एज मेन्यु डट सेट निमोनिक। यहाँनिर म के गर्छु त एस भन्ने एउटा क्यारेक्टर हालिदिन्छु। अनि यहाँनिर हाम्रो के भइदियोस् त मैले अल्ट एस गरेँ भने प्रोबेबली यो सायद चलेन। यो मेन्युभित्र मेन्युको लागि सायद काम गर्दैन, खालि यो एक्सटर्नल मेन्युको लागि मात्रै काम गर्दो रहेछ। त्यो पनि सम्झिराखौँ हैन। अब स्विङ भास्ट छ, तपाईँले आफै एक्सपोर्ट गर्दा पनि हुन्छ। अब तपाईँलाई अब डेस्कटप एपै बनाउनु छ भने म स्विङ भन्दाखेरि पनि तपाईँलाई एकछिन होल्ड गरेर जावा एफएक्स को थ्रु जाऊ चाहिँ भन्छु है। त्यसले अलिकति राम्रो युजर इन्टरफेसहरू दिइरहेको हुन्छ हामीलाई। तपाईँहरू जावा एफएक्सबाट जाँदा हुन्छ। अनि यो पालिबाट सिलेबसमा तपाईँलाई युनिट 6 मा जावा एफएक्स पनि दिएको छ है। ल यहाँसम्म गरौँ। अनि यो निमोनिक्स हामीले भर्खरै नोट गऱ्यौँ, यो सब मेन्युभित्र मेन्युहरूको लागि चाहिँ चल्दैन हैन। यो निमोनिक्स हाम्रो यो टप मोस्ट मेन्युको लागि चल्छ। हामी अल्ट प्लस यो क्यारेक्टर प्रेस गऱ्यौँ भने यो मेन्यु लोड गरिदिन्छ। त्यस्तै गरी हामी के गर्न सक्छौँ त यहाँनिर यो सब मेन्यु आइटमहरूको लागि सरी मेन्यु आइटमहरूको लागि अथवा मेन्युहरूको लागि हामी मेन्यु आइटम अथवा सब मेन्युहरूको लागि हामी के गर्न सक्छौँ त यसरी की स्ट्रोकहरूको कम्बिनेसन यसरी सप्लाई गर्न सक्छौँ। कन्ट्रोल एफ गरेर हामीले के गर्न सक्छौँ त यसरी की स्ट्रोकहरूको कम्बिनेसनहरू दिन सक्छौँ। ल अगाडि बढ्ने यहाँसम्म गरिराख्नु भएको छ भने म एकछिन होल्ड गर्छु है, तपाईँहरू सँगसँगै गर्नुहोस्। त्यसपछि हामी अगाडि बढौँ। लगभग हाम्रो कम्पोनेन्टहरू सकिने लाग्यो। त्यसपछि हामी लेआउटतिर हेर्छौँ अनि इभेन्ट ह्यान्डलिङ। अब हाम्रो लगभग एक्स्ट्रा अझै कमिङ क्लास भयो भने हाम्रो यो स्विङ युनिट 2 र 3 दुइटै सकिन्छ। सर त्यो कन्ट्रोल एप थिच्नलाई फ्रेम भित्रै माउसलाई लानै पर्छ कि बाहिरबाट गर्दा पनि हुन्छ? फ्रेम चाहिँ हाइलाइटेड हुनुपर्छ। त्यो देखाउन चाहिँ देखायो ओपनमा कन्ट्रोल प्लस एफ भनेर, तर खुल्न चाहिँ खुलेन कि। हैन खुल्न खुले के पनि खुल्दैन। तपाईले यहाँनिर योसँग इभेन्ट ह्यान्डल गरेर भन्नु भएकै छैन के। हजुर हैन, आई मिन हजुरले एकचोटि रन गरेर त्यहाँ कन्ट्रोल एफ गर्दाखेरि त्यो खुल्यो नि त्यो ड्रप डाउन चाहिँ भन्नु है। मैले कन्ट्रोल हैन कि अल्ट गरिरहेको छु है। अल्ट भन्ने अल्ट चाहिँ हो। अल्ट चाहिँ हो। यो बाहिरको मेन्युहरूको लागि अल्ट हो अनि भित्रहरूको लागि हामीले अब आफै सेट गर्न मिल्छ। भयो तपाईको? ए भयो सर। ल त्यो अल्ट चाहिँ हो है। इभेन्ट ह्यान्डलिङ अहिलेलाई होल्ड गरौँ न। त्यसमा म बिल्डअप गरेर अनि एकैचोटि तपाईँले देखाइहाल्छु ल। यहाँसम्म गर्नुहोस्, भयो भने भयो भन्नुहोस् अनि हामी अगाडि बढ्छौँ है। अनि हिजो जो साथीहरू आउनुभएको थिएन एकचोटि हिजोको लेक्चर हेरिदिनु होला है। किनकि हिजोको हेर्नु भएन भने आजको लगभग बुझ्नुहुन्न होला। त्यसले अलिकति हिजोको हेरेर अनि आजको पनि हेरेर कभर अप गर्नु होला। ल कति स्क्रोल गर्नु छ भने भनौँ यदि सारिरहनु भएको छ भने। अनि मैले हिजो अस्ति चाहिँ तपाईँहरूलाई गिटअपको लिङ्क दिएको थिएँ। म त्यहाँनिर यसलाई पुस गरिदिन्छु है। त्यहाँनिरबाट पनि तपाईँहरूले यो कोडहरू हेर्न सक्नुहुन्छ। अथवा गिटहबमा जुनै रेपोस भनेर सर्च गर्नुहोस् है। त्यहाँनिर अब मैले सिएसआइटी को अन्डरमा तपाईँहरूलाई यो कोडहरू अपलोड गर्ने गरिदिन्छु। म अगाडि बढ्छु त यदि सारिराख्नु भएको छैन भने।
हामीले मेन्यु पनि हेर्यौँ। अब ट्रीको एउटा हेरौँ। अब हामीले यसरी अब ट्री नर्मली हामी यसरी फोल्डरहरूको स्ट्रक्चर दिनलाई हामी यसरी अथवा अरू कुनै एउटा यसरी कुनै एउटा हायरार्की रिप्रेजेन्ट गर्नले हामी ट्रीहरू युज गर्ने नै गर्छौँ हैन। यहाँनिर पनि हामीले यसरी जे ट्रीलाई अचिभ गर्न सक्छौँ हैन। यहाँ जे ट्रीजको ठाउँमा मैले जे ट्री हाल्नु पर्ने रहेछ। ल सच्याइदिएँ मैले। यसरी हाम्रो हायरार्की देखाउन अथवा फोल्डर स्ट्रक्चरहरू देखाउन हामी ट्रीको युज गर्छौँ। यहाँनिर हाम्रो के हुन्छ त हामीले बोल्दाखेरि के भन्छौँ यो सबसे माथिलाई के भन्छौँ रुट नोड भन्छौँ हैन। त्यस्तै गरी यिनीहरू ब्रान्चेसहरू हुन्छन्। ब्रान्चेसहरू हामी केलाई भन्छौँ भन्नुस् त जसको चाइल्ड नोडहरू हुन्छ हैन, जसको डिसेन्डेन्टहरू हुन्छ अथवा जसभित्र सब आइटमहरू हुन्छ हामी त्यसलाई के भन्छौँ ब्रान्च नोडहरू भन्छौँ। त्यस्तै गरी जुन चाइल्ड एलिमेन्टहरू अथवा जुन नोडहरू जसको फर्दर चाइल्डहरू हुँदैनन् हामी त्यसलाई लिफ नोड भन्छौँ हैन। त्यो स्ट्रक्चर त हामीले हेर्दै आएको। अब यसलाई अलिकति सिमुलेट गर्न खोजौँ न हैन। अब यहाँनिर म के गर्छु अघिकैमा म गरिदिन्छु। यहाँनिर अब मेन्यु लेआउटले गर्दाखेरि अलिकति प्रब्लम दिइरहेछ। म प्रिभियस क्लासमा गएर एउटा जे ट्री क्रिएट गर्न ट्राई गर्छु। अब जे ट्री हामी बोल्दाखेरि बोल्छौँ तर अलिकति नोडहरू हाल्दाखेरि अलिक ध्यान दिनुपर्ने हुन्छ है। अब मानिलिउँ हामीले एउटा यस्तो स्ट्रक्चरलाई सिमुलेट गर्न खोज्यौँ ले। के गरौँ त ल यसरी अब मेन्यु बारकै एउटा स्ट्रक्चर क्रिएट गरौँ न। सपोज मेन्यु बार रुट एलिमेन्ट हो, त्यसभित्र हाम्रो के हुन सक्छ मेन्यु हुन सक्छ। अनि मेन्युभित्र हाम्रो अझै फर्दर के हुन सक्छ त यसरी मेन्यु आइटम अनि मेन्यु अनि फर्दर मेन्युले के पनि कन्टेन गर्न सक्छ त मेन्यु आइटम कन्टेन गर्न सक्छ। अब हामीले यस्तो खालको रिप्रेजेन्टेसन एकचोटि देखाउनलाई ट्राई गरौँ न हैन। अब तपाईले जुनसुकै लिनुहुन्छ, मैले अलिक खासै कम्प्लिकेट गरेँ भने जस्तो लागिरहेछ मलाई। बेसिकली अब मलाई यस्तो खालको फोल्डर स्ट्रक्चर अथवा यस्तो हायरार्की रिप्रेजेन्ट गर्न मन छ रे। म के युज गर्छु यहाँनिर जे ट्री युज गर्छु। अब जे ट्री हामीले डाइरेक्टली युज गर्न चाहिँ पाउँदैनौँ है। हामीले के गर्नुपर्ने हुन्छ त अब हामीसँग अरू एउटा छ डिफल्ट म्युटेबल ट्री नोड भनेर हामीसँग के छ त हामीसँग एउटा अब एउटा क्लास छ त्यसको युज चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यहाँ कहाँनिर गरौँ त यहाँनिर पहिला हामी एउटा क्लास क्रिएट गरौँ। डिफल्ट म्युटेबल ट्री जुन कि हाम्रो के छ त जावा fx.swing भित्र छैन कि जावा x.swing भित्र छैन कि जावा x.swing.tree अनि त्यसभित्र चाहिँ हाम्रो यो पर्टिकुलर क्लास रिसाइड गर्छ। यहाँनिर हामीसँग ट्री पनि हुनुपर्ने हो। के मैले यहाँनिर बिगारिरहेको छु। ट्री अनि यहाँनिर हाम्रो डिफल्ट ट्री नोड भनेर छ हामी त्यसलाई इम्पोर्ट गर्छौँ है। यहाँनिर हेरौँ जावा x.swing.tree भन्ने छुट्टै प्याकेज छ। अब यसले के गर्छ यो एस्ट्रिकले के मात्रै गर्छ त तपाईको यहाँनिर यसरी प्याकेज भित्र भएको क्लासेसलाई मात्रै इम्पोर्ट गर्छ, सब प्याकेजेसलाई गर्दैन। सब प्याकेजेसलाई हामीले एक्सप्लिसिटली यसरी मेन्सन गर्नुपर्ने हुन्छ है। अब म यहाँनिर एस्ट्रिक यसरी हालिदिन्छु तपाईहरुको सजिलोको लागि।
अब यहाँनिर हामी मेन्यु बार हाल्दियौँ। यो चाहिँ इम्पोर्ट भएको छैन कि क्या? अनि यहाँनिर मैले के गर्न सक्छु त तपाईको यसरी स्ट्रिङहरु यसरी सप्लाई गर्न सक्छु मेन्यु बार भनेर। त्यस्तै गरी अब यहाँनिर सिमिलर एप्रोच नै हो। मैले यसरी सब एलिमेन्टहरुलाई यसरी इनिशियलाइज गरिदिन्छु। मेन्यु बार भयो, त्यसपछि मेन्यु आइटम अनि यो सब मेन्युहरुलाई मैले यसरी इनिशियलाइज गर्न गइराछु। के सम्झिनुस् त जेट्री यतिकै युज गर्न पाइदैन। हामीले डिफल्ट म्युटेबल ट्री नोड भन्ने एउटा क्लासको हेल्प लिनु पर्छ। अनि लास्टमा हामी यो नोडलाई चाहिँ हामीले हाम्रो ट्रीमा चाहिँ यसरी एज अ कन्स्ट्रक्टर पास गर्नेवाला छौँ। अब मैले यसलाई रुट नोड पनि भन्न सक्छु है। त्यो आफ्नो युज केसमा भर पर्छ। यहाँनिर रुट नोडको ठाउँमा म के गर्छु? मेन्यु नोड गर्छु। त्यस्तै गरी मैले अब मेन्यु आइटम भन्ने अर्को नोड क्रिएट गर्छु। त्यस्तै गरी म के गर्छु त अब यो मेन्यु 2 भनेर अर्को एउटा नोड क्रिएट गरे मैले। त्यस्तै गरी म अरु के पनि एउटा नोड क्रिएट गर्छु त मेन्यु आइटम 2 भनेर। यो अलिकति तपाईलाई बोरिङ पनि लाग्ला है। तर पहिला हामीले के गर्छौं त इन्डिभिजुअल नोडहरु क्रिएट गर्नुपर्छ। अनि इन्डिभिजुअल नोडहरु कसरी क्रिएट गर्ने त डिफल्ट म्युटेबल ट्री नोड भन्ने एउटा क्लासको हेल्प लिने, त्यसको कन्स्ट्रक्टरमा यहाँनिर टेक्स्टहरु गर्ने है। अब यो बेसिकली इडिटेबल हुँदैन। हामीले यहाँनिर अब कुनै यो क्लिक गरेपछि केही होस् भनेर देखाउनलाई हामी यसरी देखाउन सक्छौं अथवा कुनै एक्सन परफर्म गराउन सक्छौं इभेन्ट ह्यान्डलिङबाट। अहिले खाली एउटा स्ट्रक्चर मात्रै क्रिएट गरौँ। अब मलाई के चाहिरहेछ त यो मेन्यु आइटम 2 मैले के भित्र हाल्न सकोस् त यो मेन्यु 2 नोड भित्र। त्यसले म के गर्छु? मेन्यु 2 नोड डट एड म के गर्छु यहाँनिर तपाईको मेन्यु आइटम 2 नोड यसरी मैले एड गर्न खोजिरहेछु। मैले के गरे यो भित्र यो नोड लिंक गरिदिए। अब यो दुईटा नोड मैले यो मेन्यु नोड भित्र लिंक गर्नेवाला छु। सायद यो नामहरुले अलि तपाईलाई कन्फ्युज गर्यो होला है। अलिकति यसको नामहरु एडिट गर्दियौं। मेन्यु आइटम 2 हो। ल अनि अलि ठीक होला तपाईलाई। त्यस्तै गरी अब हामी के गरौँ त यो इन्डिभिजुअल मेन्यु भित्र यो दुईटा सामानहरु हालिदियौं। मेन्यु नोड डट एड यहाँनिर हामी के गर्छौं? अब यो मेन्यु आइटम प्लस यो मेन्यु 2 नोडमा यहाँनिर एड गरिदिन्छु। अनि लास्टमा म यो मेन्युलाई के भित्र एड गर्छु त यो मेन्यु बार भित्र अथवा यो रुट नोड भनेर मैले यसलाई भनिरहेको छु त्यस भित्र चाहिँ म यसलाई एड गरिदिन्छु। रुट नोड डट एड अनि यहाँनिर म मेन्यु नोड भनेर हाल्दिन्छु। अब तपाई अब रिलेटिभली सिम्पलर नेम पनि हाल्न सक्नुहुन्छ। यो नेमले अलिकति कन्फ्युज गर्यो होला तपाईलाई है। त्यो तपाईको हातमा छ। अनि लास्टमा म के गर्छु एउटा जे ट्री क्रिएट गर्छु। अनि त्यो ट्री भित्र चाहिँ म रुट नोड यसरी हाल्दिन्छु। अनि यहाँनिर चाहिँ म अब के गर्छु यो रुट नोडलाई चाहिँ अब बल्ल यहाँनिर सप्लाई गर्छु। यसरी हाम्रो के हुन्छ होपफुल्ली एउटा हाम्रो ट्री स्ट्रक्चर चाहिँ क्रिएट हुन जान्छ। अनि म के गर्छु त जे प्यानल डट एड यहाँनिर म के हाल्दिन्छु तपाईको जे ट्री। ल यसरी हाम्रो के भइराछ त हाम्रो यस्तो स्ट्रक्चरहरु क्रिएट भइदियो हैन। हामीले यहाँनिर अलि इग्नोर गर्नु होला। अलिकति मैले लेआउटहरु राम्ररी सेट गरेको छैन। यहाँनिर फोकस गर्नुस् त। यहाँनिर के भयो
मेन्यु बार भित्र मेन्यु छ, मैले अघि भने जस्तो एउटा स्ट्रक्चर क्रिएट गर्न खोजिरहेको थिएँ। अनि यहाँनिर मैले प्लस गर्दाखेरि के भयो, यसरी मेन्यु आइटम, अनि यसभित्र पनि अर्को एउटा सब मेन्यु भनेर छ। यसरी मैले एउटा ट्री स्ट्रक्चरलाई सिमुलेट गर्न सक्छु। तपाईँले यो नर्मली अब फोल्डर र त्यसभित्र भएको फाइल र सब फोल्डरहरू रिप्रेजेन्ट यसरी गराउन सक्नुहुन्छ युजिङ जेट्री। अब जेट्रीमा सिम्पली हामीले यो इन्डिभिजुअल नोडहरू हाल्ने होइन कि, यसरी डिफल्ट म्युटेबल ट्री नोडहरूको स्ट्रक्चरहरू क्रिएट गर्ने, अनि रुट नोडलाई चाहिँ बल्ल हामीले यसरी जेट्री भित्र एड गर्नुपर्ने हुन्छ। ल एकचोटि म तपाईँलाई गर्न एकछिन टाइम दिन्छु अनि त्यसपछि हामी अगाडि बढौँ। मलाई लाग्छ अब यो स्लाइडर पछि हाम्रो लगभग सकिने हाल्यो कम्पोनेन्टहरू। यो गरिराख्नु भएको छ भने ठिकै छ। अब सकेको छ भने एकचोटि सक्यो भन्नुहोस्, हामी अगाडि बढ्छौँ। एक मिनट ल सर। ल आरामले। अनि हिजो जो साथीले बुद्धिभङ्गको लागि नुन पानीको भन्नुभएको थियो, त्यो एडभाइस राम्रो रहेछ, काम चाहिँ गर्दो रहेछ। ल सर, थ्याङ्क यू सर। थ्याङ्क यू। मैले तपाईँले भन्नुपर्ने हो, काम गर्दो रहेछ, तर रिलिफ अलिकति दिन्छ, तर यो 3-4 दिनै ठिक हुन लाग्छ जस्तो छ, बेहाल गरिदिन्छ। लाग्नु चाहिँ लाग्छ सर, लाग्छ टाइम, तर अलि रिलिफ चाहिँ पाएँ। ल यहाँसम्म गरौँ अनि हामी अगाडि बढौँ। अनि जो साथीको हिजो छुटेको छ, एकचोटि रेकर्डिङ हेर्नु होला है, किनकि अब हिजोको बेस राम्रो भएको छैन भने आज तपाईँलाई गाह्रो नै होला है। त्यसैले बेस चाहिँ अलिक स्ट्रङ बनाउनुहोस्, जुनसुकै कुरा होस्, जुनसुकै सब्जेक्ट होस् होइन। पहिला बेस राम्रो बनाउनुहोस् अनि त्यसपछि जति पनि स्पिडमा हामी भाग्न चाहिँ सक्छौँ है। तर कन्डिसन के, पहिला बेस चाहिँ अलिकति राम्ररी स्ट्रङै बनाउनु होला। सर हजुरको त्यो हजुर बुद्धिभङ्गराको लागि सर एउटा सजेसन, यो ल्वाङको तेल भन्ने पाइन्छ कि सर होइन, हजुर क्लोभ ओइल, सायद हजुरले ट्राई पनि गरिसक्नु भएको छ कि, त्यो पनि एकदम राम्रो हुन्छ सायद पोल्छ भनेर सुनेको छु, तर काम चाहिँ गर्छ होला त्यो। हजुर काम चाहिँ गर्छ, पोल्न चाहिँ अलिकति पोल्छ सर। पोल्छ, हुन त अब रातभरि सुत्नै दिँदैन, सक्नु नै परिहाल्छ। ल हस्, थ्याङ्क यू। ल यहाँसम्म गर्नुभयो, यो स्ट्रक्चर हामीले क्रिएट गऱ्यौँ। अथवा तपाईँको मर्जी, तपाईँ यो प्याटर्न फलो गरेर होइन, एउटा नोडभित्र अर्को नोड लिङ्क गरेर होइन, एड गरेर जस्तो सुकै कम्प्लेक्स स्ट्रक्चर पनि क्रिएट गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई कतै एउटा फोल्डर स्ट्रक्चर क्रिएट गर्नु छ भने पनि तपाईँ यहाँबाट सिमुलेट गर्न सक्नुहुन्छ। एउटा डाइरेक्टरी स्ट्रक्चर यसरी सिमुलेट चाहिँ भइहाल्छ तपाईँको।
ल यहाँसम्म ठिक छ भने हामी अगाडि बढौँ। सर हुन्छ सर भयो। ल त्यसपछि हामीसँग छ एउटा स्लाइडर भन्ने। अब हामीले कुनै एउटा सर्टेन रेन्ज अफ भ्यालु स्लाइड गरेर देखाउनाले हामी के युज गर्छौँ त स्लाइडर युज गर्छौँ है। अब ठ्याक्कै म यसको तल नै हालिदिन्छु जे स्लाइडर हैन। यो अलिकति रिलेटिभली अरूभन्दा खासै कम्प्लिकेटेड छैन। हाम्रो टेक्स्ट फिल्डहरू जस्तै नै यो सजिलो छ। यहाँनिर हामी कन्स्ट्रक्टरमा के पास गर्न सक्छौँ त तपाईको ओरिएन्टेसन यानी कि अब होरिजन्टल गर्ने कि भर्टिकल गर्ने। प्रोबेबली 0 भनेको तपाईको होरिजन्टल होला जुन कि बाइ डिफल्ट बसिरह होला हैन। स्लाइडर कुन अलाइनमेन्ट दिने प्लस मिनिमम भ्यालु म्याक्सिमम भ्यालु अनि एउटा प्रिसेट भ्यालु। अलिअलि म खाली के गर्छु तपाईलाई एउटा होरिजन्टल स्लाइडर क्रिएट गर्छु युजिङ 0 है। प्रोबेबली म अहिले करेक्सन पनि गरिदिन्छु। जहाँसम्म मलाई लाग्छ 0 भनेको होरिजन्टल हो अनि 1 भनेको भर्टिकल हो। मलाई के चाहिरहेछ सुरुमा मलाई एउटा होरिजन्टल स्लाइडर चाहिरहेछ 0। अब मेरो स्लाइडर 0 देखि 100 सम्म जाओस् अनि सुरुमा मेरो भ्यालु अहिले सेलेक्टेड चाहिँ 77 हो हैन। एउटा होरिजन्टल पोजिसनको स्लाइडर जसको भ्यालु 0 देखि 100 सम्म जाओस् 0 to 100 अनि प्लस एउटा इनिशियली 77 मा मेरो स्लाइडर अड्केर बसोस्। अनि म के गर्छु यो प्यानल भित्र यो स्लाइडरलाई एड गरिदिन्छु। यो चाहिँ मैले सकेसम्म एउटा होरिजन्टल स्लाइडर क्रिएट गर्न खोजिरहेको छु। प्रोबेबली भर्टिकल क्रिएट भयो पनि ल ठिकै छ। यहाँनिर के छ हाम्रो एउटा स्लाइडर क्रिएट भइरहेछ। तपाईको होरिजन्टल स्लाइडर 0 देखि 100 सम्म भ्यालु छ अनि इनिशियली यसमा के छ त तपाईको 77 भन्ने भ्यालु सेलेक्टेड छ। पछि जब हामी इभेन्ट ह्यान्डलिङहरुतिर जान्छौँ त्यो बेला हामी यिनीहरुमा इन्टरेक्सन गरेर अथवा यो भ्यालुहरु कसरी लिने त्यहाँनिर हामी हेर्छौँ। अहिले खाली मेरो फोकस तपाई केमा छ त यस्तो कम्पोनेन्टहरु क्रिएट गराउनमा मेरो फोकस छ है। अब यसको भ्यालुहरु कसरी लिने भ्यालुहरु कसरी म्यानुअली सेट गर्ने त्यो चाहिँ हामी कहाँनिर हेर्छौँ त इभेन्ट ह्यान्डलिङ भन्ने टपिकमा हेर्छौँ। अब मैले यो 0 को ठाउँमा यसरी 1 हाल्दिएँ भने इनिशियली अब होपफुली मेरो एउटा भर्टिकल स्लाइडर क्रिएट हुनुपर्ने हो है। यसरी मेरो के भयो एउटा भर्टिकल स्लाइडर क्रिएट भयो। 0 तपाईको तल हुन्छ 100 तपाईको माथि भयो अनि यहाँनिर के भयो तपाईको बाइ डिफल्ट 77 भ्यालुमा यो प्रिसेट भएर बसिरहेको छ। यो हाम्रो स्लाइडर भयो। तपाईले आफ्नो आइडीमा कन्ट्रोल स्पेस दबाएर तपाईहरुले त्यो कन्स्ट्रक्टरमा के भ्यालु जान्छ भनेर हेर्न सक्नुहुन्छ है। अलाइनमेन्ट मिन भ्यालु हैन। त्यसपछि तपाईको म्याक्स भ्यालु त्यसपछि तपाईको एउटा प्रिसेट कुनै भ्यालु हैन अथवा यिनीहरुको कम्बिनेसनहरु हामीले यहाँनिर कन्ट्रोल स्पेस दबाएर हेर्न सक्छौं। तपाईको यहाँनिर खाली पनि क्रिएट गर्न मिल्छ। बाउन्डेड रेन्ज पनि यसरी बाउन्डेड रेन्ज मोडल भन्ने एउटा क्लास क्रिएट गरेर तपाईले त्यहाँबाट नि सप्लाई गर्नुहुन्छ अथवा ओरिएन्टेसन मात्रै 0 or 1 दिएर अथवा सिम्पली मिनिमम म्याक्सिमम दिएर यो बाइ डिफल्ट होरिजन्टल एउटा स्लाइडर क्रिएट गर्ने हैन। अब हामीले ओरिएन्टेसन मेन्सन गराएको छैन एक्सप्लिसिटली भने बाइ डिफल्ट यसले के लिन्छ त बाइ डिफल्ट यसले होरिजन्टलले लिइरा हुन्छ। ल यहाँसम्म गर्नुस् अनि हामी अगाडि बढौँ।
अनि एकचोटि तपाईँहरू यो आइडीहरूमा डिबगरको फिचर पनि एक्सप्लोर गर्नु होला, त्यो तपाईँलाई प्रोजेक्ट गर्नमा खासै हेल्पफुल हुन्छ है। ब्रेक पोइन्टहरू सेट गर्नुहोस् यसरी, कुनै पनि आइडी कुनै पनि ल्याङ्ग्वेजमा होला। ब्रेक पोइन्टहरू सेट गर्नुहोस् अनि रनको ठाउँमा डिबग गर्नुहोस्। अनि तपाईँलाई एक्ज्याक्टली थाहा हुन्छ कि तपाईँको कुन चाहिँ टाइम, यो पर्टिकुलर ब्रेक पोइन्टको टाइममा तपाईँहरूको कुन चाहिँ अब्जेक्टको कुन चाहिँ भ्यालु इनिसलाइज भएको छ। तपाईँलाई त्यो कन्सोलमा देखाइराख्नु साटो सिम्पली यसरी ब्रेक पोइन्टहरू हालिदिनुहोस्। अनि तपाईँ त्यो डिबग मोडमा जानुभयो भने एकचोटि तपाईँलाई त्यो ठ्याक्कै त्यो एक्सप्लोर गर्न सजिलो हुन्छ तपाईँको प्रोग्रामले भने जस्तो काम गरिरहेछ कि छैन भनेर। तपाईँहरू आफ्नो कुनै पनि ल्याङ्ग्वेज होस् होइन, त्यो काम गर्दाखेरि डिबग मोड एकचोटि एक्सप्लोर गर्नु होला। त्यो तपाईँलाई एकदमै त्यो यसरी साउट गरिराख्नु साटो, साउट आई एम हियर होइन, साउट यो भ्यालु गरिराख्नु साटो। सिम्पली तपाईँले एउटा ब्रेक पोइन्टहरू सेट गरेर डिबगर फिचर इनेबल डिबगर मोडमा जानुभयो भने तपाईँलाई प्रोजेक्टहरू डिबग गर्न सजिलो भइदिन्छ है। ल अब हामी अगाडि बढौँ। होपफुली यहाँ तपाईँको भइसकेको छ, यो छैन भने भनौँ म रोकिहाल्छु। भएछ। ल अब हामी हेर्छौँ डायलग बक्सेसहरू। अब डायलग बक्सेसहरू हाम्रो के हो त, एउटा टप लेभलको कन्टेनरहरू हो होइन। हिजो जुन हामीले डिस्कस गरिरहेको थियौँ, टप लेभल कन्टेनरहरू हाम्रो डायलग बक्सेसहरू पनि पर्छन्, यानि कि यिनीहरू इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्छन्। मैले फ्रेम युज नगरिकन पनि तपाईँलाई के गर्न सक्छु त एउटा डायलग बक्सहरू सिम्पली एपियर गराउन सक्छु। अब यहाँनिर हेरौँ, फाइल कन्ट्रोल एस गऱ्यो भने एउटा सेभ एजको एउटा डायलग बक्स खुल्छ नि, त्यस्तै गरी हामी यहाँनिर डायलग बक्सहरू यसरी सेट गर्न चाहिँ सक्छौँ। यो हाम्रो के हो त, टप लेभल कन्टेनर हो होइन। अब नर्मली हामी एप्लेट रेलिक भयो, हिजो कुरा नै गरिसकेका छौँ, खास यसलाई इग्नोर गरौँ। हामीले फ्रेम हेऱ्यौँ टप लेभल कन्टेनर, अनि त्यसभित्र हामीले इन्डिभिजुअल लाइट वेट कन्टेनर प्यानल पनि हाल्यौँ। अनि प्यानलभित्र चाहिँ हामीले के गरेका थियौँ त, कम्पोनेन्टहरू अहिलेसम्म एड गरिरहेको थियौँ। अब हामी के गरौँ त, एउटा छुट्टै एउटा टप लेभल कन्टेनर एउटा क्रिएट गरौँ। हामीले यहाँबाट पनि जेफ्रेमबाट पनि एउटा डायलग बक्स ट्रिगर गराउन सक्छौँ है, तर अहिले त्यहाँसम्म नजाउँ होइन। अहिले हामीले इभेन्ट ह्यान्डलिङ गरेकै छैनौँ। हामी सिम्पली एउटा के गरौँ, एउटा फ्रेस क्लास बनाएर अब डायलग बक्सहरू क्रिएट गरौँ। कस्तो कस्तो खालको डायलग बक्सहरू हुन सक्छन् त्यो हेरौँ। ल अब हामीसँग दुई खालको हुन्छ, स्ट्यान्डर्ड र कस्टम है। कस्टम चाहिँ हामीले आफै बनाउने गर्छौँ, अनि हाम्रो स्ट्यान्डर्ड डायलगहरू चाहिँ पहिल्यैदेखि हुन्छ। जे डायलग भयो, कलर चुजरहरू भयो, फाइल चुजरहरू भयो। प्रोबाब्ली म यो कलर चुजर र फाइल चुजर तपाईँलाई पढाउँदिनँ, तपाईँहरू एकचोटि एक्सप्लोर गर्नु होला। हाम्रो सिलेबसमा छ, प्रोबाब्ली एक्जाममा सोधिँदैन, एकचोटि तपाईँहरू आफै यो कलर चुजर र फाइल चुजर हेर्नु होला। रिलेटिभली इजियर नै छ, खासै तपाईँलाई 2-4 लाइनमै तपाईँको एउटा डायलग बक्स क्रिएट नै भइहाल्छ। मेन मेरो फोकस के छ त, अरू इम्पोर्टेन्ट डायलग बक्सहरू हेर्नमा मेरो फोकस छ है। अब नर्मल हाम्रो डायलग बक्सेसहरू दुई खालको हुन सक्छ, मोडल अनि मोडलेस। अब यो हामीले बुटस्ट्र्यापहरू होइन चलाइरहेको छ भने हामीलाई मोडलको आइडिया पनि होला। एउटा मोडल लन्च भइसकेपछि हाम्रो के हुन्छ त, यदि एउटा मैले कतै फाइल सेभ एज गरेँ भने यहाँनिर, अब पेन्टकै लियौँ न, फाइल सेभ एज गरेँ भने यहाँनिर एउटा डायलग बक्स एपियर भयो। त्यो डायलग बक्स एपियर हुन्जेलसम्म मैले यो भित्रको कुनै पनि मेन्यु चलाउन पाइरहेको छैन नि, यो कुनै पनि बटन क्लिक गर्न पाइरहेको छैन। त्यो भनेको हाम्रो के हो त, यस्तो खालको डायलग बक्सेसहरू हाम्रो के हो त, मोडल खालको। यानि कि जबसम्म यो डायलग बक्स ओपन भइरहेको हुन्छ तबसम्म हामी भित्र अथवा ब्याकग्राउन्डमा भएको अरू कुराहरूलाई चलाउन सक्दैनौँ विदिन द्याट फ्रेम विन्डो। यस्तो खालकोलाई हामी मोडल भन्छौँ। अनि कहिलेकाहीँ हाम्रो यस्तो खालको मोडलेस जस्तो डायलग बक्स आइदिन्छ, त्यो एपियर पनि भइरहेको हुन्छ, साथसाथै त्यो एपियर राउन्जेलसम्म हामी यताउता क्लिक गर्न पनि सक्छौँ अरू फ्रेमहरूमा। त्यस्तो खालको मोडलेस भयो। मोडल भनेको के हो त, जबसम्म यो डायलग बक्स ओपन छ तबसम्म हामी
एउटा फ्रेम भित्रको अरू कुनै पनि कुरा चलाउन सक्दैनौँ हैन। जबसम्म यो ओपन छ तबसम्म हामी यसको पछाडि भएको फ्रेमहरुमा कुनै पनि इन्टरेक्सन दिन सक्दैनौँ। त्यो हाम्रो मोडल खालको भयो। मोडलेस भनेको नर्मल खालको डायलग बक्स जुन ओपन भए पनि हामी त्यसलाई मिनिमाइज गरेर त्यसको पछाडिको फ्रेमहरु चलाउन सक्छौं। त्यो चाहिँ हाम्रो मोडलेस डायलगहरु हुने भयो। अब हाम्रो एउटा स्ट्यान्डर्ड डायलग बक्स हेरौँ, एउटा मेसेज बक्सको हैन, युजरलाई एउटा सिम्पल खालको मेसेज कसरी देखाउने भनेर। अब त्यसको लागि म के गर्छु त, तपाईलाई एउटा क्लास बनाइदिन्छु। त्यसको नाम म के दिन्छु, स्ट्यान्डर्ड डायलग बक्स। अनि यो डायलग बक्सेसहरु सकेपछि हामी लेआउटतिर जान्छौँ। म यो एउटा एक्जाम्पल देखेर आजलाई यति नै गर्छु, किनकि फेरि बोल्दा बोल्दै बिचमा लाइन काटिन्छ हैन, त्यस्तो किन गरिराख्ने। ल अब म यहाँनिर के गर्छु, यहाँनिर म पहिला इम्पोर्ट गर्छु javax.swing प्याकेजको सबै लगभग कुराहरू। त्यसपछि म के गर्छु, एउटा जे अप्सन पेन बनाइदिन्छु। अब युजरलाई म के गर्न सक्छु त, युजरलाई मेसेज देखाउन सक्छु म यहाँनिरबाट। यहाँनिर ठ्याक्कै तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर के भइरहेछ, तपाईको यसरी मेसेजको अब्जेक्ट लिइरहेछ। नर्मली यहाँनिर हामी स्ट्रिङ सप्लाई गर्छौं। त्यसपछि मेसेज टाइपहरु के हुन सक्छ त्यो म एकछिन पछि तपाईलाई हेराउँछु। प्लस हामी यहाँनिर माथि अब हामीसँग कुनै एउटा आइसिओ फर्मेटमा एउटा कुनै इमेज सेभ छ, हाम्रो यो प्रोजेक्टको रुट डाइरेक्टरीमा छ भने हामी त्यो आइकन फाइललाई पनि यसरी लोड गराउन सक्छौं। अहिले यसलाई सिम्पली हामी एउटा मेसेज डिस्प्ले गराउन ट्राई गरौँ त। अब एकचोटि यसलाई रन गरौँ त, होपफुली सबै ठिक छ भने एउटा डायलग बक्स ओपन हुन्छ कि जुन कि भएन। सर अनि त्यो राखेकै छैन हैन त, त्यो सेटहरु गरेकै छैन हैन, फ्रेम हैन, फ्रेमहरु चाहिदैन, यो इन्डिभिजुअली क्रिएट नै भइहाल्छ के। फ्रेमबाट पनि गराउन सक्छ। सायद मैले यहाँनिर यो सो मेसेज चाहिँ गराएन तपाईलाई। ल अब चाहिँ म गराइहाल्छु। ल यो हामीलाई फ्रेम चाहिँ कम्पल्सरी छैन। साथै मलाई लाग्छ यो माथिको लाइन मलाई कम्पल्सरी छैन। म ठ्याक्कै सो मेसेज डायलग भनेर हैन तपाईलाई एउटा सिम्पल खालको मेसेज डायलग एउटा देखाउँछु। अनि यहाँनिर मेरो प्यारेन्ट नल हो, किनकि मैले फ्रेमहरु कुनै पनि युज गरेको छैन। अनि एज आर्गुमेन्ट म यहाँनिर एउटा स्ट्रिङ सप्लाई गर्न सक्छु। अब फ्रेमबाट नि गर्न मिल्छ, मिल्ने नमिल्ने हैन कि मिल्छ, तर फ्रेम किन भनेर हम भन्न खोजे मैले। सिम्पली अब यो पनि इन्डिभिजुअल इन्डिपेन्डेन्ट कन्टेनर नै हो, यो पनि विदाउट जेफ्रेम एक्जिस्ट गर्न चाहिँ सक्छ। होपफुली सबै ठिक छ भने यहाँनिर के भयो, यहाँनिर यसरी मेरो इन्फर्मेसन मेसेज यसरी डिस्प्ले भइरहेछ, हेलो वर्ल्ड फ्रम माई फर्स्ट डायलग बक्स भनेर यसरी एउटा डायलग बक्स एपियर भइहाल्छ हैन। यसरी हामी के गर्न सक्छौं त, यहाँनिर तपाईको एउटा डायलग बक्स देखाउन सक्छौं। यो इन्डिपेन्डेन्ट कन्टेनर हो, त्यसैले यहाँनिर खासै मैले त्यो फ्रेमहरु बनाइराख्नु पर्दैन। तर मैले यसलाई फ्रेमबाट लन्च चाहिँ गर्न मिल्छ है। कुनै एउटा बटन क्लिक गरेर यो ट्रिगर चाहिँ मैले गराउन सक्छु, त्यसमा कुनै प्रब्लम छैन। हामी इभेन्ट ह्यान्डलिङमा अलिकति राम्ररी एक्सप्लोर गरौँला नि त यसलाई। अनि 5 मिनेट बाँकी छ, आजलाई यति गरौँ। फेरि कन्टिन्यू गर्दा गर्दै बिचमा लाइन काट्यो भने त्यो प्रब्लम होला। आजलाई हामीले केसम्म मात्रै गर्यौं त, स्ट्यान्डर्ड डायलग बक्ससम्म गर्यौं। अनि भोलि हामी यो अरु डायलग बक्सेसहरु हेर्छौं है। त्यसपछि हामी लेआउटहरु हेरेर त्यसपछि इभेन्ट ह्यान्डलिङ हेर्छौं। अनि होपफुली हाम्रो लगभग यो युनिट 2 र 3 चाहिँ सकिन्छ होला। अनि तपाईलाई मैले यहाँनिर सर्टेन एक्जाम्पलहरु पनि हालिरहेको छु कसरी क्रिएट गर्ने भनेर। त्यसको आउटपुट अनि त्यसको कोडहरु दुईटा मैले यसरी हालिरहेको छु नेटबाट तानेर।
यो सबै हामी भोलि हेर्छौँ होला। आजलाई यति गरौँ। अनि सकेसम्म तपाईँहरू अलि टाइममा आउने गर्नुहोस् होइन। हाम्रो सुरुको 10 मिनट त्यतिकै वेस्ट नै भइहाल्छ होइन। अलिकति सकेसम्म 5 मिनट अगाडि नै आउनुभयो भने हामी 5 मिनट अगाडि नै स्टार्ट गर्छौँ होला है। आजलाई यति गरौँ। केही क्वेरी छ भने भनौँ, केही सोध्नु छ भने भनौँ, अथवा हाम्रो पेज कस्तो गइरहेको छ फिडब्याक दिनु छ भने मजालाई दिँदा हुन्छ है। अलिकति मैले स्पिड अप गर्न खोजेको छु है, किनकि तपाईँको बेस स्ट्रङ भइसकेको छ। ल अब हाम्रो कमिङ क्लास वेडनेसडे छ, त्यो दिन भेटौँ। अथवा अरू कुनै दिन एक्स्ट्रा क्लास लिन मिल्छ भने यसो मिलाउन ट्राई गरौँ होइन। तपाईँहरूको जब पनि होला होइन, अरू साथीहरूको, अथवा इन्टर्नसिप गर्दै हुनुहुन्छ कि क्या हो तपाईँहरू? कतै इन्टर्नसिप, ट्रेनिसिप अथवा जब छ अरू साथीहरूको? हजुर सर, भइरहेछ। भनेपछि तपाईँलाई एक्स्ट्रा टाइम दिन अलिक गाह्रै होला होइन। भनेपछि यही सेड्युल फलो गरौँ। हजुर, ल ठिकै छ। कुनै दिन क्लास अफ भयो भने गर्दा भइहाल्छ। ल फेरि मेरो टाइम मिल्दैन नि त। त्यही त, ठिकै छ। ल ठिकै छ। मेरो अरू कलेज हजुर हजुर पढाउनु मात्रै हुन्छ कि कम्पनीतिर जब पनि गर्नु? अहिले आफ्नो सानोतिनो कम्पनी थियो, त्यो अहिले होल्डमा छ। अहिले मास्टर्समा मेरो फोकस छ कि जब सबतिर छैन। ए ओके। अहिले जावा नै हजुरको मेन स्पेसिफिक चाहिँ? जावा भनौँ, पाइथन भनौँ, अब आजकल यताउता हेरी अझै पनि रहेको छु। अहिलेलाई त जावै भनौँ। स्प्रिङ फ्रेमवर्कहरू मैले राम्ररी चलाउने गर्छु। हजुर। अब हजुरको आफ्नै कम्पनी छ? हजुर। अरू ठाउँमा मैले ट्रेनिङहरू पनि गरेको थिएँ फाइनेन्सियल टेकहरूमा। अलि मलाई ग्रोथको अप्सन लागेन अनि मैले त्यहाँ छाडेर आफ्नै कम्पनीतिर लागेँ। एउटा पेमेन्ट सल्युसन थियो। हजुर। अब हुन त कम्पनीमा अब गभर्मेन्टमा मैले ताकिरह, अब त्यहाँनिर त लिङ्क चाहिने रहेछ अनि त्यहाँनिर अलि गाह्रै हुन्छ सर्भाइभलको लागि। अनि टिचिङबाटै मेरो कम्पनीको ट्याक्स मैले पे गरिरहेको छु अहिलेलाई चाहिँ। अब फुल्ली अब अगाडि हेरौँ। यो हजुरको टिचिङ चाहिँ एकदम राम्रो छ सर। हजुर, हजुरको टिचिङ चाहिँ एकदम राम्रो छ भनेको नि। राम्रो होला है, तर मैले अलिकति साइड इफेक्ट के हेरेँ भने अब बेसबाट मैले जान्छु, तर कुनै कुनैले अलि एकदमै त्यो बोरिङ लाग्न पनि सक्छ, अथवा कहिलेकाहीँ अलि एडभान्स पनि लाग्न सक्छ है। त्यो स्टुडेन्टमा डिपेन्ड हुन्छ। म भन्दाखेरि पनि कुनैले राम्रो लाग्छ। अब बोरिङ भन्दा नि अब जुन तरिकाले हजुरले पढाउनु। हजुर, त्यो हजुर त्यो अलि एक्सपिरियन्स भनौँ न, वर्षौँदेखि गरिरह हो। अनि सुरुमा मेरो नि खराब थियो, अलि बिस्तारै डेभलप हुन्छ होला होइन। अझै पनि इम्प्रुभमेन्टको धेरै नै रुम छ। हजुर सर, जुन तरिकाले हजुरले एक्सप्लेन गर्नुहुन्छ, एक्जाम्पलहरू दिनुहुन्छ, त्यो एकदम क्लियर हुन्छ। हजुर हजुर, थ्याङ्क यू। अनि तपाईँ अहिले लिप फ्रगमा होइन, यदि प्रशान्तजी बोलिराख्नु भएको छ भने? ए म होइन सर, म पुकार। ल ल, ए सही सर।